भान्टालाई पर भुल्न लाग्छ जिरा पड्काएर अरू केही नहाल्ने जिरा पड्काएर हाम्रो पाकिसक्यो भान्टा अब चाहिँ हामीले बङ्गुरको मासु पकाउनु अनि प्याज र मसला हाल्छ अनि टमाटर अनि खुर्सानी 1 2 3 कति जस्तो खायो सबै हाल्छ मासु यहाँ चाहिँ बोइल गरेको अनि यहाँ छ आलु र मासु ग्रेभी चाहिँ रेडी भइसक्यो मासु हाल्छौँ मासु अब पाकिसक्यो हामीले आज झोलै खान लाग्यो के गर्ने यो चाहिँ आलु र त्यसको है अलिकति आलु हालेको अनि यो बङ्गुरको मासु आज हामीसँग छ भात अनि यो बङ्गुरको मासु अनि यहाँ चाहिँ करेला गाजर अनि टमाटर छ अनि भान्टा ब्रिन्जल यो जेलको भात अनि यो चाहिँ मेरो भात हेलो हाई सबैजनालाई नमस्ते हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा आज फेरि हामीले नयाँ मुखबाङ लिएर आएको छौँ अनि हामीसँग छ आज भात छ कति भात छ थाहा छैन यति धेरै भात हाल्छु मैले हामीसँग चाहिँ यहाँ बङ्गुरको मासुको र आलुको ग्रेभी अनि कति धेरै छ क्या हामीसँग आज आइटम गरेको प्याज छ करेला छ टमाटरको अचार छ अनि भान्टा छ लास्टै भोक लाग्छ अब हामी भात खान्छौँ ल नबोलिकन किनकि धेरै भोक लागेको छ हामीलाई जुन खाए ल मम्मी कति तातो भएर चाहिँ बटको त हे प्रभु कति मिठो होला अरे यस्तो हो कि आजको स्कुलबाट आएर यस्तो दन्नादन खाना पकाइदिएको त भोक लागेर खाना यति टाइम हुन्छ टाइमै हुँदैन मिठो रहेछ बङ्गुरको मासु यहाँ गाउँमा काटेको थियो कि खुर्सानी पनि चाहिँ हाल्यो त तातो यस्तो बोसोवाला मासु यस्तो मासु चाहिँ खानु सक्छ बोसो मात्रै त सक्दैन नि मिक्स हुन्छ नि एउटैमा यस्तो बोसो र मासु कपाल पनि यस्तो भएन फोहोर भएर आज फेरि हामीले छुट्टै जहिले बङ्गुरको मासुलाई रातो गरेर खान्छ आज फेरि सफ्ट के आलु र यसलाई सिटी लगाइदिएर अन्त ग्रेभीमा पकाएको अलिक सफ्ट पोटेटो थियो त पोटेटो त छैन त सबै त्यो भइसक्यो नि त आलु त स्मेस गरेको होइन आफै भइहाल्यो नि त यी छ त मसँग त्यही त्यो त कति बाक्लो भएछ नि त कस्तो भोक लाग्छ कि स्कुलबाट आउनु बित्तिकै है यति मिठो हुन्छ खाना पनि अब त्यही सधैँ भिडियो गर्ने इनर्जी हुँदैन
किन यस्तो मिठो भएको होला मासु टमाटर अचारसँग क्या पेस्ट गरेर खानु मन लाग्छ यस्तो मिठो हो यस्तो भोक लाग्यो बेला यस्तो मिठो नि त होइन भोक मिठो के मासु भन्दा झनै मिठो हुन्छ होइन तेल खानु सक्यो आज त यो बोसो यो बोइल गरेको भएर के तेल चिल्लो जान्छ नि होइन स्किन पनि सफ्ट भएको यस्तो बोसो अब म बोसो र मासु मिल्छेको है के कप खाएँ त म त भोक लागेर भात पनि कति धेरै हालेको नि ठुलो चाउर थोरै देख्छ धेरै हुन्छ त्यसमा ठुला नि अचारसँग डोको खान्छु मासुलाई क्या हामी 1 महिना पछि खाएर 1 महिना अलिक बढिया मिठो भएको हामीलाई चाहिँ भोक लागेर पनि भएर लोकल त 2-3 महिना पछि होला क्या टन्न भयो मलाई त अगाइमा तपाईँ झोल खानु पऱ्यो क्या यो भात सक्नु पऱ्यो झोल हालिदिने र लास्ट अगाइमा त गम के गम होइन हामी बिहान फेरि नि बिहान स्कुल जाँदा खाँदैन क्या धेरै त खासमा बिहान धेरै खानु साँझ थोरै खानु हामी फेरि ठ्याक्कै उल्टो गर्दै साँझ धेरै खान्छु बिहान थोरै बिहान त म खानै मन लाग्दैन दिउँसो खाजा त खाइन्छ स्कुलमा खाजा खान्छ बिहान भोकै लाग्दैन के 8 साढे 8 बजे 9 बजे खाने खानै मन लाग्दैन खाजा खाएर गयो
त्यही पनि बिहान त खास त खाना रुचाउँदैन कि अहिले खाएको जस्तो मिठो हुँदैन क्या पर्सि नआए पनि त मासु त पोलेर खानु मन चाहिँ अब के गर्नु यो त पोलेर खाउँ यो पछि यसले यहाँ राखे मासु खाने हो त मासु चाहिँ एउटा हालिदिनु रहेछ मजाले पोलेर खानु म त भयो सब्जी पनि खाँदैन म त अगाडि मात्रै भयो रुगा लागेको जस्तो हो नि कोरेला खान्छ म ला आज हामी त थम्नेल फोटो बनाएन त भयो क्या मलाई सबै करेला पुरीमा सब यति फुल भयो या मिठो भएन सक्यो नि भोक लागेर अब त सक्यो भोक खाएन पनि आधा थियो भयो I'm done. के सिद्धे मेरो आउनु सक्यो कति छिटो खाएको मैले भयो र अब हामीले खाएर प्लेट चिल्लो पनि पारिसक्यो यो सब्जीहरू मात्रै बचेको अब मासु हुँदाखेरि सब्जी दिएर खाएन भान्डा तर यति ननिस्टो खायो भोक लागेर कस्तो भयो कि है मिठो पनि भयो बङ्गको मासु हामी धेरै पछि खाएर पनि सधैँ त खानु मन लाग्दैन नि त नि कहिले कहिले मात्रै खाम हुने बेला मात्रै हो त्यो ग्लास धेरै मिठो भयो संसारकै मिठो भयो होइन भयो कि होइन मा मात्रै हो कि होइन तपाईँलाई पनि मिठो लाग्यो भन्यो न मिठो लाग्यो नि मिठो लाग्यो त्यो भएर त खाएन नत्र खान्थेन र त्यत्तिकै अनि हजुरहरूले अहिलेसम्म हेरिदिनु भएको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हामी फेरि हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछौँ हजुरहरू सबैजनालाई बाई बाई